नमस्कार यहाँहरु सबैलाई आजको हेल्प बुलेटिन स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किममा सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेको छु। यो डाटा राख्नु भन्दा पहिले तपाईहरुको म ध्यान आकर्षित गर्न चाहन्छु हाम्रो भ्याक्सिनेसनलाई लिएर, र अहिले म तपाईहरुलाई यो पर्सेन्टेजहरु पनि भन्छु र त्यहाँबाट पनि तपाईले कतिहरु कुराहरू बुझ्नुहुन्छ। र जतिजना पनि अहिले भ्याक्सिन नलगाइ बस्नु भएको छ, जस्तो तपाईँको अहिले फर्स्ट डोज लाउनु भयो, सेकेन्ड डोज हाम्रो क्याटेगोरीहरूको छ जुन चाहिँ कोभिड भ्याक्सिनको भ्याक्सिन हुँदैछ, सो यहाँनिर पनि तपाईँले आइराखेर भ्याक्सिन लाउन सक्नुहुन्छ। र फर्स्ट डोज भएपछि 28 दिनपछि सेकेन्ड डोज लाउनुपर्ने हुन्छ नानीहरूले, यो पनि तपाईँले नभुलिदिनुहोस्। कति कतिजना रहनु भएछ तपाईँहरू भ्याक्सिन लाउन आइदिनुहोस्। र म यो हाम्रो जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ, जति नानीले पनि हेरिरहनु भएछ, अनि जति पनि हाम्रो स्कुलका अध्यापक अध्यापिकाहरूले पनि हेरिरहनु भएको छ, तपाईँ सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्ट तर्फबाट कि तपाईँहरूले पनि नानीहरूलाई एकचोटि मोटिभेट गरिदिनुहोस् अनि भ्याक्सिनेसनको लागि पठाइदिनुहोस् भनेर अघिबाट म डाटा राख्न चाहन्छु। र हाम्रो टोटल नम्बर प्रेसिडेन्ट हेर्नु पऱ्यो भने 3,34,843 टेस्ट गर्नुभएको छ भने 39,149 कन्फर्म केस आएको छ, र यसभित्रीबाट 37,948 रिकभरी भएको छन्, 452 जित्नुभएको छ टोटल, अनि 747 आउट माइग्रेटेड। र हाम्रोमा टोटल एक्टिभ केसेस हेर्नु पऱ्यो भने हामीले 2 पाउँछौँ। हाम्रो हस्पिटलमा भन्यो भने अहिले नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा 1 एडमिट हुनुहुन्छ र ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ, कोभिड केयर सेन्टरको रिपोर्ट मेल छ र होम आइसोलेसनबाट आज 1 डिस्चार्ज भयो र उहाँ रुरल इस्टबाट मात्रै डिस्चार्ज भएको छ, अरू कोही त्यहीँबाट डिस्चार्ज भएन। र पेसेन्ट पनि अब हाम्रोमा हेऱ्यो भने अर्बन इस्टमा मात्र 1 पेसेन्ट आउनु भएको छ र उहाँ होम आइसोलेसनमा बसिरहनु भएको छ। सो हाम्रोमा डेथ रिपोर्ट गर्नुको लागि छैन, त्यो एउटा राम्रो कुरा हो। त्यसले गर्दा हिजो हाम्रो 123 टेस्ट गऱ्यो, 76 आरटिपिसिआर गऱ्यो, 47 रेपिडेन्सबाट कोही पनि पोजिटिभ आएन, न्यू रिकभरिज 1 छ हाम्रोमा र डेथ हाम्रोमा काहीँ पनि कोही भएको छैन। यो कारणले गर्दाखेरि म तपाईँलाई सिधै भ्याक्सिनेसनको डिटेल्समा लान चाहन्छु। र मैले अघि भनेको जस्तो पर्सेन्टेज यहाँ तपाईँले बुझ्नु सक्नुहुन्छ। फर्स्ट डोज कोभिसिल्डको हाम्रोमा 2 लाउनु भनिन्छु, 529,561 लाउँदा 102.42% कम्प्लिट भयो, र सेकेन्ड डोज 41 लाउँदा 492,940 95.33% कम्प्लिट भएको छ भने, प्रिकसनरी डोज 178 लगाएर 23,652 लगाइसकेको छ आजसम्म भने, 15-18 वर्षको कोभ्याक्सिन 32 लाउनु भयो भने फर्स्ट डोज 36,644 लाउन 89.37% रहेको छ, यहाँ पनि धेरै रहेको छ। र सेकेन्ड डोज 75 लाउनु भयो, 28,322 लगाइसक्नु भयो, त्यसले 69.07% कम्प्लिट भएको छ। र हाम्रो यो भ्याक्सिन स्टार्ट भएको धेरै भयो र यति दिनमा पनि तपाईँको यहाँ 89 या 69 छ भने धेरै बिच छुटिएको छ। सो यो कभर गर्नुको लागि तपाईँ आइदिनुहोस् हाम्रोमा। र 12-14 कोभिभ्याक्स पनि हाम्रोमा फर्स्ट लाउँदाखेरि डोज 63 लाउनु भयो, 63 लाउनु भयो, त्यसले गर्दा 15,727 लाउँदा 60.48% कम्प्लिट भयो, र यसमा अझै पनि 40% रहिरहेको छ। तपाईँ कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, तपाईँले आएर लगाइदिनु रिक्वेस्ट गर्न चाहन्छु। र सेकेन्ड डोज 596 लाउँदा 898 लाउँदा 3.45% कम्प्लिट भएको छ हाम्रोमा। सो सेकेन्ड डोजको लागि आउनुहुन्छ, तर अझै पनि हेर्नुहोस् तपाईँको 28 आउनु पऱ्यो तपाईँहरूले, र आएर भ्याक्सिन सबैले लाउनु तपाईँको यस्तो छ जरुरी पर्ने किन हो भनेर हामीले भन्दा, यो एउटा ढालको रूपमा दिएको, र यो यस्तो खालको ढाल हो जुन चाहिँले हामीलाई बचाउँछ गम्भीर अवस्थामा कोभिड लाग्यो भने पर्ने अनि मर्नुदेखि पर्ने। सो यसले गर्दाखेरि हामी भ्याक्सिन लाउनु जरुरी छ, तर भ्याक्सिन एक्लैले मात्रै पनि हुँदैन, यसको साथसाथै हामीले हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर भुलिनु भएन। एकचोटि बुझौँ कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ। हामीले मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्यो, भिडभाडमा जाँदाखेरि हाम्रोमा हेर्नुहोस् सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न सक्नु पर्यो, जति सक्दो सक्दो त्यति गरिदिनुहोस्। तपाईँहरू कसैमा जान्छ हात साबुन पानी लगाएरै धुनु पर्यो, यसले कोभिड पनि धेरै अरू रोगहरू पनि तपाईँलाई प्रयोग बचाउँछ। र फाटेको टुटेको भिजेको पुरानो मास्कहरू लाउनु भएन, हात साबुन पानी लगाएर धोएपछि त्यहाँनिर छैन साबुन पानी भने तपाईँले सेनिटाइजर छ सेनिटाइजरको प्रयोग गर्नुहोस्, तर हात एकदमै ज्यादा मैला भयो काहीँ पुरै छुनु भएको छ भने तपाईँले हात साबुन पानी लगाएरै धुनु पर्ने हुन्छ, र आँखा नाम मुख छुनुदेखि आफ्नो आफ्नो जोगाउनु पर्यो, रुमहरू वेल भेन्टिलेटेड हुनु पर्यो, यो सबै कुरालाई हेर्नुहोस् कोभिड एप्रोप्रिएट बिहेभियर गरेर पर्छ। र तपाईँहरू कोही सिम्टोमेटिक हुँदैन तपाईँले फेस गर्न आइदिनुहोस्, र कोही पनि फ्यामिली कन्ट्याक्ट हुँदैन तपाईँले अनिवार्य रूपले 7 को टेस्ट गर्नुपर्ने, अनि जो कोभिड पोजिटिभ भएको हुन्छ अहिले 7 छ, 7 घरमै आफूलाई बन्द गरेर राख्नुपर्ने, तपाईँहरूको यहाँनिर आइसोलेसनमा बस्नुपर्ने छ। यो कुराहरू तपाईँले नभुलिदिनुहोस् र आफूलाई सुरक्षित राख्नुहोस्, किनभने तपाईँ सुरक्षित बस्नु भने तपाईँको घर परिवार सुरक्षित बस्छ, र घर परिवार जब सुरक्षित हुन्छ हाम्रो चारैतिर गाउँ समाज सुरक्षित बस्छ, र यस्तै प्रकारले सबै जग्गा गाउँ समाज हाम्रो सुरक्षित बस्यो भने हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामी सबैले मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।